हेलो, आज चाहिँ हामी विशेष काम परेर बाहिर आएको थियौँ झरनाहरू भएको ठाउँमा र हामीले चाहिँ आफ्नो कामहरू सकेर चाहिँ एकछिन ब्रेक टाइम थियो र ब्रेक टाइममा चाहिँ भ्लगिङ गर्ने प्लस खानेकुराहरू पकाएर खाने भनेर हामी चाहिँ प्लानिङ गरेको थियो। हामीले चाउचाउ अन्डा पकाएर खाने भनेर भनेको थियो र उहाँले चाहिँ मलाई भोक लाग्यो भनेर अगाडि नै आलु चिप्स पोलेर खान थाल्नु भएछ। अनि मैले चाहिँ उहाँलाई भने तपाईँ त क्यामेरामा यत्रो डल्लो देखिरहनु भएको छ भनेर भनेको बेस गर्न हाँस्नुभयो उहाँ। र मैले पनि आलु चिप्सहरू खाएर उहाँलाई भने तपाईँ यहाँनिर चाहिँ चुलो रेडी गर्दै गर्नुहोस्, म दाउरा खोजेर ल्याउँछु भनेर भने। अनि म चाहिँ दाउरा खोज्न भनेर मासतिर लागेँ। अनि म चाहिँ दाउरा खोज्न भनेर यसो हिँड्न थालेको त यस्तो चिप्लो भएर हिँड्नै गाह्रो भयो। र आगभरि पानी परिरहेको थियो, दाउरा पनि सबै भिजिरहेको थियो। एकदम टेन्सन लाग्यो, अब आगो कसरी बाल्ने भनेर हामीलाई चाहिँ नि। अनि हिँड्न पनि गाह्रो भएर लुगा सब भिजेको भएर मलाई चाहिँ के लाग्यो भने लामो लामो लुगा लाएर होइन कि कटु लगाएर आउनुपर्ने रहेछ भनेर मैले भने उहाँलाई। उहाँ पनि हाँसेर बसिरहनु भएको थियो। वास्तवमै भन्नुपर्दाखेरि चाहिँ दाउरा खोज्नु चाहिँ मेरो एउटा बहाना मात्र थियो कि, किनभने मलाई चाहिँ त्यो माथि माथि के छ कस्तो छ अझै कस्तो कस्तो ठाउँहरू छ भनेर एक्सप्लोर गर्न मन थियो कि। म चाहिँ हिँड्न चाहिँ एकदमै रुचाउने, तर उहाँ चाहिँ हिँड्न नसक्ने भएको भएर चाहिँ उहाँलाई झुक्क्याएर अलि माथि माथि के रहेछ भनेर दाउरा खोज्ने बाहना भनेर म चाहिँ धेरै माथितिर आउँदै थिएँ। अनि मलाई डर पनि लाग्यो, किनभने यो मान्छे अहिले म चाँडै गएन भने चाहिँ यो मान्छेले मलाई अब के भन्ने हो हात्तिएर फेरि कराउँछ भनेर म चाहिँ धेरै माथिसम्म चाहिँ गएन। अलि हेर्दै गएँ, दाउराहरू पनि अलिअलि सानोतिनो दाउराहरू पनि भाँचेर दाउरा पनि लिएर जान थालेँ। त्यतिको रित्तै गयो भने त फेरि गाली गरिहाल्नुहुन्छ भनेर अलिअलि घुम्दै प्लस दाउरा पनि खोज्दै मैले चाहिँ कलेक्सन गरेर चाहिँ लिएर गएँ। अनि यस ठाउँमा चाहिँ सिस्नोहरू पनि रहेछ कि, म सिस्नो त्यति साह्रो चिन्दिनँ जङ्गलतिर। अनि दाउरा खोज्दै जाँदाखेरि त सिस्नोले छोइसक्यो अरे एकदमै पोलिरहेको थिएँ खुट्टामा एक ठाउँमा। अनि म चाहिँ धेरै बेर माथितिर बसिनँ, किनभने अब यो मान्छेले मलाई फोन गरेर कराउँछ भने म फटाफट आइहालेँ। नभन्दै आउँदाखेरिमा त उहाँले आगो सागो जोड्दै हुनुहुँदो रहेछ, प्लस चिप्स पनि खाँदै हुनुहुँदो रहेछ। पानीमा अनि अलिअलि यससँग हिँडेको त पोलेर हाल्यो, केले पोल्यो यो मान्छेले मलाई कराउनु थाल्यो भनेर म त्यतिर आएको, नत्र म मास्तिर जानु बाँड्दै। बल्छ भनेर मासतिर घुम्न निस्केँ, किनभने बहाना त बनाउनु पर्यो नि। त्यस पछाडि म चाहिँ एक्सप्लोर गर्दै माथि गएँ, ठाउँहरू हेर्दै गएँ। ठुलो पोखरी छ कि भनेर पनि हेर्दै गएँ। र त्यो मान्छेको याद पनि मलाई आइरहेछ। त्यो मान्छे फेरि एक्लै धेरै बेर बस्यो भने डराउँछ, अनि म धेरै माथि गएँ भने होइन आत्तिन्छ भनेर। अनि जति माथि गयो त्यति उज्यालो हुँदै आइरहेको थियो मौसम चाहिँ, किनभने जहाँनिर हामी बसिरहेको थियो त्यहाँ चाहिँ अलि अँध्यारो धुम्म परिरहेको थियो। र म माथि गएपछि एकदम उज्यालो लाग्यो, मलाई पनि रमाइलो लाग्यो। एक्लै गइरहेको थिएँ र म धेरै माथि गइसकेँ कि जस्तो पनि लागिरहेको थियो र डर पनि लागिरहेको थियो मलाई एक्लै। Oh my god, दामी मैले यहाँनिर पोखरी होला भनेको यति नै रहेछ।
घुम्दा यति माथि आइपुगिसक्छ उहाँ तल बस्ने चाहिँ कि त आगो नबलेर रोइरहेको होला कि त चाउचाउ पकाएर खाइरहेको होला पाकेर पनि खाइरहेको होला दाउरा नभेटेर माथि गएको नि त नि बिचरा फायर तपाईँको नि अन्डा चाहिँ के भएर त त्यो चाहिँ हालेको उसिनेर खाने भनेन के भएको बेला उसिनेर भने त्यसरी मिठो हुन्छ काठबाट चाहिँ नि चपस्टिक बनायो अनि भन्छ खानै आउँदैन चपस्टिकबाट भनेर भन्नु थाल्यो अनि सिक्नुपर्छ अब भिडियोहरूमा त अरूले खाएको हेरेको छ नि हो त्यहीबाट सिक्नुपर्छ भन्दै चपस्टिक खोजेर खाइरहेको अनि खाना नजानेर एकअर्का हाँसेर बसिरहेको छ हामीहरू अनि भन्छ चपस्टिक पनि अनि राम्रो मिलेको भए पो त एउटा पुरा पर्केको छ अर्को पश्चिम फर्केको छ भन्दै उहाँ चाहिँ गनगन गर्दै हुनुहुन्थ्यो म चाहिँ खाँदै थिएँ र खाने क्रममा चाहिँ मलाई त राम्रोसँग खाना आयो भनेर मैले देखाइ पनि खाइरहेको चपस्टिक पनि चलाउन आयो मलाई भनेर खुसी पनि भएँ र यसै गरी उहाँले पनि खाना थाल्नुभयो चपस्टिकले अनि त्यतिखेर थाहा भयो कि अरूले खाएको हेर्दा र आफूले पकाएर खानुमा चाहिँ धेरै गाह्रो हुँदो रहेछ भनेर गफ गर्दै हामी खाएर बस्यौँ भाँडासहित खानु भनेर भन्दै हुनुहुन्थ्यो भाँडा त के खानु र पोलेको भाँडा त भनेर खाएर बस्यौँ अब चाहिँ खाइसकेर चाहिँ उहाँले पनि मासतिर घुम्न जाने भनेर भन्नुभयो मैले चाहिँ एउटा अचम्मको ढुङ्गा देखेर आएको थियो त्यो ढुङ्गा हेर्ने म पनि भनेर भन्ने मैले चाहिँ अगाडि चाहिँ किन नअगेको भन्दाखेरि यो मान्छे हिँड्न सक्दैन खुट्टा दुख्यो भन्छ त्यही भएर म एक्लै घुम्न गएको थिएँ दाउरा खोज्ने बाहनामा तर होइन म पनि जानु पऱ्यो म पनि एक्सप्लोर गर्नु पऱ्यो एडभेन्चर गर्नु पऱ्यो म पनि भनेर मेरो पछि आउनुभयो र यसरी उहाँ पनि लिएर मैले गयो अघिकै ठाउँतिर घुमाउनको लागि ढुङ्गा देखाउनको लागि यो चाहिँ सुनले बनेको ढुङ्गा हो यो सुनले बनेको चिप्लो छ है सुन पहेँलो सुन अनि मैले तपाईँलाई भने यहाँ छ यो मैले राम्रोसँग हेर्न पानी देखेर अँध्यारो थियो अहिले घाम लाग्यो राम्रो देखेछ छानबिन यहाँ हुँदैछ हाम्रो मेटल डिटेक्टर सापबाट त्यही भयो के होला कि है ठ्याक्कै है सबैतिर आँखाहरू छ त अक्क पऱ्यो यहाँसम्म आउने कस्तो डर लागेको अहिले त मलाई त तब यहाँ भनौँ माथि त्यो मान्छेमा गएर आउँछ न ठुलो पोखरी छ कि हेरेर आउँछ कि र पोखरी छ जस्तो लागिरहेछ कि मलाई चाहिँ जाने त्यहाँ चाहिँ कसले हेरेर बस्छ त ओ स्वर्गमाथि हिँड्यो यहाँ त गइरहेछ त बाबै तल गएर हेर्नु भनेर तपाईँ यहाँबाट कसरी पास गर्ने माथि अब यहाँबाट त माथि गएको छैन अघि
म यहाँबाट माथि गएको छैन क्या अघि ओ न ए तपाईँ गर्नु मैले गएर आउँछ ओए तलतिर पो हुन्छ त घाँसेको त त्यही बस्नु अब तपाईँ त्यही बस्नु भनेको यो मान्छेले त आज एडभेन्चर गर्ने भयो भने त पछि पछि लागेर आएको छ ओ यहाँ त कस्तो राम्रो घटा जस्तो है के थाहा यो अस्ति त झ्याउ लाग्यो भनेर आउँदैन थियो नि त त्यसपछि हाम्रो काम पनि त छँदै थियो अनि उहाँले चाहिँ चिया सँगसँगै पानी पनि खाइरहनु भएको थियो मलाई चाहिँ अचम्म लाग्यो यो देखेर चाहिँ नि कस्तो खालको मान्छे होला चिया सँगसँगै पानी खाइरहेको भनेर मैले जिस्काइदिएँ पनि हाम्रो चिया पनि पाकिसकेको छ र हामी चाहिँ चिया खानको लागि भनेर हामी बसिसकेका छौँ उहाँले चाहिँ आगोमा पकाएको भएर होला चिया पनि अलि आगो नै गनाएको छ है भनेर भन्दै आउनु तर मलाई चाहिँ आगोको बास्ना चाहिँ मिठो लाग्छ भनेर मैले भनिदिएँ र मिठो भएको चाहिँ चिया पनि तर अलिकति चिनी चाहिँ कम जस्तो लाग्यो मलाई अब घरमा चाहिँ कमै खाइरहेको हुन्थ्यो त्यहाँनिर चाहिँ अलिक गुलियो खान मन लागेर मैले चिनी थपेर खाने चाहिँ मैले चेष्टा गरेँ चिनी चाहिँ खुला नै रहेछ कमिलाको लागि छोडिदिएको छु भनेर भन्दै हुन्थ्यो उहाँले चाहिँ कमिला आइसकेको चाहिँ छैन रहेछ अनि मैले चिनी थपेर खाएँ उहाँले चाहिँ अब अलिकति भाँडामा पनि छ त्यसमा म थपिदिन्छु त्यो चिनी भनेर चाहिँ भाँडामा चिनी थप्दै हुनुहुन्थ्यो उहाँले अब चाहिँ हाम्रो टाइमहरू एन्डिङ भएर हामी चाहिँ घर फर्किने बेला आइसकेको थियो यो ठाउँ चाहिँ कहाँनिर छ भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ हेटौँडा बजार भित्र पर्ने रहेछ हाम्रो चाहिँ हेटौँडामै होला भन्ने ठानिरहेको थियो तर चाहिँ बाटोमा बोर्डमा देखेको थियो कि भीमफेदी गाउँपालिका भनेर त्यसमा लेखिएको रहेछ र हामीले चाहिँ आफ्नो आगामी प्लानिङहरू गर्दै आजको दिन चाहिँ एन्डिङ गऱ्यो नमस्कार।